हेलो गाइज वेलकम ब्याक। आज चाहिँ हामी हाम्रो एचटिएमएलमा कसरी स्टाइलहरू एप्लाई गर्ने भनेर हेर्न गइरहेको छौँ। हामीले एचटिएमएलमा चाहिँ स्टाइल एप्लाई गर्नलाई स्टाइल एट्रिब्युट युज गर्छौँ र त्यो स्टाइलभित्र चाहिँ प्रपर्टीको नाम र त्यसको भ्याल्यु असाइन गर्छौँ र यसरी हामीले यहाँ सिएसएस प्रपर्टी र भ्याल्यु युज गरेर हामीले हाम्रो एचटिएमएलमा स्टाइलहरू एप्लाई गर्न सक्छौँ। म सिएसएस प्रपर्टी र त्यसको भ्याल्युको बारेमा सिएसएसको लेसनमा डिटेलमा जानेछु। अहिले चाहिँ हामी हाम्रो एचटिएमएल ट्यागमा कसरी बेसिक स्टाइलहरू एप्लाई गर्न सकिन्छ भनेर हेर्न गइरहेको छौँ। र आज चाहिँ हामी ब्याकग्राउन्ड कलर कसरी सेट गर्ने भनेर हेर्न गइरहेको छौँ। र ब्याकग्राउन्ड कलर सेट गर्नको लागि चाहिँ ब्याकग्राउन्ड कलर भन्ने प्रपर्टी युज गर्छौँ र त्यो प्रपर्टीको लागि हामीले भ्याल्यु भनेको चाहिँ कलरको नेम, आरजिबी कलर र हेक्साडेसिमल कलर कोड भ्याल्यु युज गर्न सक्छौँ। त्यसै गरी टेक्स्टको कलर सेट गर्न चाहिँ हामी कलर भन्ने प्रपर्टी युज गर्छौँ र टेक्स्टको फन्टहरू चेन्ज गर्नको लागि चाहिँ हामीले फन्ट फ्यामिली भन्ने प्रपर्टी युज गर्न सक्छौँ। सिमिलरली फन्ट कुन फन्ट एप्लाई गर्ने भनेर हामीले त्यसको भ्याल्यु दिन्छौँ र फन्टको साइज कसरी म्यानिपुलेट गर्ने, फन्टको साइज इन्क्रिज गर्ने कि डिक्रिज गर्ने भनेर पनि हामी फन्ट साइज भन्ने प्रपर्टी युज गरेर त्यसको फन्टको साइज डिफाइन गर्न सक्छौँ। र फन्ट अलाइनमेन्ट अलाइन गर्नको लागि जस्तो फन्टलाई सेन्टरमा राख्ने कि लेफ्टमा राख्ने कि राइटमा राख्ने कि बटममा राख्ने या टपमा राख्ने भनेर अलाइन गर्नको लागि चाहिँ हामीले टेक्स्ट अलाइनमेन्ट भन्ने प्रपर्टी युज गर्न सक्छौँ। अब आउँ कोडतिर। मैले चाहिँ हामीले प्रिभियस लेसनमा युज गरेकै एचटिएमएल फाइल युज गरिरहेको छु र यो फाइलमा चाहिँ अब हामी स्टाइल एप्लाई गर्छौँ। म चाहिँ अब हाम्रो बडीमा स्टाइल एप्लाई गर्न गइरहेको छु। त्यसको लागि चाहिँ म यसमा एउटा स्टाइल एट्रिब्युट एड गर्छु र त्यसमा की र भ्याल्यु एड गर्छु। यसरी मैले स्टाइल एट्रिब्युट डिक्लेयर गरेँ र बडी भन्ने की या प्रपर्टीको भ्याल्यु चाहिँ मैले पाउडर ब्लू भनेर डिफाइन गरेँ। यसमा चाहिँ हामीले हेक्सा कोडहरू राख्न सक्छौँ, आरजिबी कलर राख्न सक्छौँ र कलरको नेम पनि राख्न सक्छौँ। अहिले चाहिँ मैले कलरको नेम युज गरिरहेको छु र अब यसलाई सेभ गरेर हामी ब्राउजरतिर ब्राउजरलाई रिफ्रेस गर्दा चाहिँ एचटिएमएल बडीमा कलर एप्लाई भएको छ। अब त्यसपछि हाम्रो यो एच1 ट्यागमा फेरि एउटा स्टाइल एप्लाई गरौँ जसमा चाहिँ हामी हाम्रो टेक्स्टको कलर चेन्ज गर्न गइरहेको छौँ। यसरी मैले एच1 ट्यागमा स्टाइल भन्ने एट्रिब्युट डिफाइन गरेको छु र फेरि त्यसमा पनि मैले कलर भन्ने प्रपर्टीमा चाहिँ ग्रीन भन्ने भ्याल्यु असाइन गरिरहेको छु जसले चाहिँ मेरो यो टेक्स्टलाई ग्रीनमा कन्भर्ट गर्छ। र यसलाई सेभ गरेर फेरि ब्राउजरमा आउँ र रिफ्रेस गरौँ। सो यसरी तपाईँले देख्न सक्नुहुन्छ हाम्रो टेक्स्टको कलर ग्रीन भएको छ। त्यसै गरी म अब हेक्स कोड युज गरेर कसरी कलर डिफाइन गर्ने भनेर देखाउन गइरहेको छु। यसरी मैले हेक्स कोड कलर डिफाइन गरेको छु र यसलाई सेभ गरेर फेरि ब्राउजरमा आउँ र रिफ्रेस गरौँ र यसरी हाम्रो कलर चेन्ज भएको छ। यदि तपाईँलाई चाहिँ हेक्स कोड कसरी थाहा पाउने भन्न मन छ भने चाहिँ त्यसलाई गुगलमा सर्च गर्न सकिन्छ। र यसरी यो वेबसाइटबाट चाहिँ तपाईँले आफूलाई चाहेको कलर पिक गर्न सक्नुहुनेछ र यसै गरी गुगलमा हामीले धेरै वेबसाइटहरू पाउँछौँ जसले चाहिँ हामीलाई कलर पिक गर्न दिन्छ र त्यसको रिलेटिभ हेक्स भ्याल्युहरू हामीलाई दिन्छ र त्यसै गरी मैले भने जस्तै आरजिबी कलर पनि भ्याल्यु पनि हामीले युज गर्न सक्छौँ र हेक्स भ्याल्यु पनि युज गर्छौँ। तर स्ट्यान्डर्ड र प्रिफरेबल वे चाहिँ हामी हेक्स कलर कोड नै युज गर्छौँ। त्यसै गरी अब हामी चाहिँ हाम्रो एच3को चाहिँ फन्ट फ्यामिली चेन्ज गरौँ या फन्टलाई डिफ्रेन्ट फन्टमा कन्भर्ट गरौँ डिफल्ट फन्टको साटो। त्यसको लागि फेरि म स्टाइल भन्ने एट्रिब्युट युज गरिरहेछु र त्यसमा चाहिँ फन्ट फ्यामिली भन्ने प्रपर्टी युज गरिरहेको छु र त्यसमा चाहिँ वर्डाना भन्ने फन्ट एप्लाई गरिरहेको छु। यसले चाहिँ हाम्रो टेक्स्टलाई डिफल्ट फन्टको साटो वर्डाना फन्टमा डिस्प्ले गरिदिन्छ। र अब आउँ ब्राउजरतिर। यसरी हाम्रो टेक्स्टको फन्ट चाहिँ वर्डानामा चेन्ज भएको छ र डिफल्ट टेक्स्टको साटो। अब फेरि सेम त्यसरी नै हामी एच4मा को फन्ट फ्यामिली चेन्ज गर्न गइरहेको छौँ। यसरी मैले फन्ट फ्यामिली कुरियरमा चेन्ज गरेपछि चाहिँ फेरि ब्राउजरमा आउँ र ब्राउजरमा आएर ब्राउजरलाई रिफ्रेस गरेपछि चाहिँ हामीले यसरी हाम्रो फोर्थ हेडिङको पनि फन्ट चेन्ज भएको हेर्न सक्छौँ र डिफल्ट कस्तो थियो, हामीले एप्लाई गरेको वर्डानामा कस्तो देखिन्छ र त्यसपछि आएको कुरियर फन्टमा हाम्रो फन्ट कस्तो देखिन्छ हामीले यो डिफरेन्स देख्न सकिरहेछौँ हाम्रो ब्राउजरमा। अब हामी फेरि अर्को एट्रिब्युट युज गर्न जसले चाहिँ हामी हाम्रो फन्टको साइज इन्क्रिज र डिक्रिज गर्न गइरहेको छौँ।
मैले चाहिँ यहाँ स्टाइल एट्रिब्युटमा फन्ट साइज भन्ने प्रपर्टीको भ्याल्यु चाहिँ 300% असाइन गरिरहेको छु। यसले चाहिँ हाम्रो फन्टलाई 300%को रेसियोमा इन्क्रिज गरिदिन्छ। हामीले पर्सेन्टेजको साटो पिक्सेल भ्याल्यु र अरू इएम भ्याल्युहरू पनि युज गर्न सक्छौँ, तर मैले यो इनिसियल एक्जाम्पलको लागि चाहिँ पर्सेन्टेज नै युज गरिरहेको छु। अब आउँ ब्राउजरतिर र ब्राउजरलाई रिफ्रेस गर्दाखेरि चाहिँ हामीले हाम्रो फ्रन्टको साइज बढेको देख्न सक्छौँ। त्यसै गरी अब हामी अर्को CSS प्रपर्टी हेर्न गइरहेको छौँ, जसलाई चाहिँ अलाइनमेन्ट भनिन्छ, जसले चाहिँ हाम्रो ट्यागभित्रको कन्टेन्टलाई कसरी अलाइन गर्ने, राइटमा अलाइन गर्ने कि सेन्टरमा अलाइन गर्ने कि लेफ्टमा अलाइन गर्ने भनेर हामीले डिफाइन गर्न सक्छौँ। त्यसको लागि चाहिँ म हाम्रो यो प्याराग्राफमा फेरि स्टाइल भन्ने एट्रिब्युट युज गर्न गइरहेको छु र त्यसमा चाहिँ टेक्स्ट अलाइन सेन्टर भन्ने भ्याल्यु युज गर्न गइरहेको छु। मैले यसरी प्याराग्राफमा चाहिँ स्टाइल भन्ने एट्रिब्युटभित्र चाहिँ टेक्स्ट अलाइनमेन्ट भन्ने प्रपर्टी डिफाइन गरेको छु र त्यसको भ्याल्यु चाहिँ सेन्टर भनेर राखेको छु। यसले चाहिँ हाम्रो प्याराग्राफभित्रको कन्टेन्टलाई चाहिँ सेन्ट्रलाइज गरिदिन्छ। अब आउँ ब्राउजरमा र ब्राउजरमा रिफ्रेस गर्दा चाहिँ हाम्रो प्याराग्राफभित्रको कन्टेन्ट सेन्ट्रलाइज भएको छ। र त्यसै गरी यो सेन्टरको साथमा हामी राइटमा अलाइन गर्न चाहन्छौँ भने राइटमा अलाइन गरौँ र मैले सेन्टरबाट यो प्रपर्टीको भ्याल्यु राइटमा चेन्ज गरेको छु। र अब आउँ फेरि ब्राउजरतिर र ब्राउजरलाई रिफ्रेस गरौँ, यो राइटमा अलाइन भएको छ। यसरी हामीले हाम्रो कुनै पनि HTML ट्यागभित्रको कन्टेन्टको अलाइनमेन्ट यसरी कन्ट्रोल गर्न सक्छौँ। ओके गाइज, आजको लागि चाहिँ यति नै। यसरी नै HTML कोर्सको बारेमा अपडेट भइरहनको लागि चाहिँ ISOP को एपमा गएर कुल हाउ टु HTML ग्याङ जोइन गर्नुहोला। सी यू इन नेक्स्ट लेसन।